आज मिति दुई हजार असी पुष पच्चिस गते बिहानको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको माझ मभिक सुमलो आज विशेषतः हामी आठ बजेदेखिको धर्मदेशनालाई विशेष कारणवश आज हामी साढे तिन बजे नै हामीले देशना गर्नु परेको छ र अहिले हामी चारधामको यात्रा गर्दै गर्दाखेरि विभिन्न समय मिलाएर तपाईँहरूको लागि देशना गर्नु आवश्यक देखिएको हुनाले हाम्रो नियमित धर्म देशनालाई नछुट्याइकन हामी देशनाको निरन्तरताको लागि समय यताउता भए तापनि हामीले देशना गर्दै आइरहेका छौँ है हिजो पनि हामीले तिन बजे नै धर्मदेशना गऱ्यौँ र आज साढे तिन बजेको हाम्रो धर्मदेशना तपाईँहरूको लागि केही जानकारीमूलक धर्मदेशना तपाईँहरूलाई प्रस्तुत गर्न चाहे र अहिले देशना बिहानै भए पनि देशना श्रवणको लागि उपस्थित हुनुहुने सम्पूर्ण उपासक उपासकारमा धेरै धेरै साधुवाद र अहिले प्रत्यक्ष रूपमा देशना सुन्न नसके तापनि पछि अप्रत्यक्ष रूपमा देशना श्रवण गर्नुहुने सम्पूर्णमा पनि धेरै धेरै साधुवाद नै दिन चाहन्छु र आज हामी त्रिबोधी विपसना ध्यान केन्द्रको आयोजनामा धामको यात्रा गर्दै गर्दाखेरि आज हामी वीरगन्जमा छौँ र बिहान सबेरै हामी यहाँबाट करिब पाँच बजेतिर हामी आज विशेषतः नालन्दाको यात्रा गर्दैछौँ अब नालन्दाको यात्रा गर्दै गर्दाखेरि अवश्य पनि तपाईँहरूको लागि नालन्दाको बारेमा केही जानकारी त अवश्य पनि दिनुपर्छ र आजको हाम्रो धर्म देशनाको विषय पनि नालन्दा नै रहेको छ त नालन्दा भनिसकेपछि हामी सबैलाई थाहा छ कि एउटा सम्भवतः यो, यो संसारकै पहिलो विश्वविद्यालय भनेर कहलिन्छ जहाँ बुद्ध धर्मका शिक्षाहरू ग्रहण गर्नको निमित्त ठाउँ ठाउँका विद्यार्थीहरू उपस्थित रहेर बुद्ध धर्मको अध्ययन गरिन्छ एउटा बुद्ध धर्म अध्ययन गर्ने थलोको रूपमा लिइन्छ नालन्दा कि किन त भन्दाखेरि भगवान बुद्धका अग्र श्रावक जसलाई हामी सारिपुत्र भनेर भन्छौँ प्रज्ञामा एकद प्राप्त भगवान बुद्धका श्राव श्रावकहरूमध्येमा प्रज्ञामा एकतग्ग प्राप्त सारिपुत्र भन्थ्यो जन्मथलो पनि जान जाने हो त्यसैले चाहिँ प्रज्ञामा एतद प्राप्त पुत्र भन्ते जन्मिनु भएको त्यो थलोमा चाहिँ बुद्ध धर्मको अध्ययन गर्ने विश्वविद्यालयको रूपमा नालन्दाको उत्पत्ति भएको हो नलन्दाको उत्पत्ति भएको हो यसमा चाहिँ देशका मात्रै होइनन् विदेशकाहरू पनि थुप्रै देशबाट यसमा चाहिँ अध्ययन अध्ययनको लागि नालन्दा विश्वविद्यालयमा बौद्ध अध्ययनको लागि त्यही आश्रित गरेर यानि कि विश्वविद्यालयमा आवासीय रूपमा नै रहेर रह। अध्ययन गर्ने गर्दथ्यो त्यति बेला भनिन्छ त्यहाँ दसौँ हजारभन्दा बढी विद्या विद्यार्थीहरू थिए दुई हजार करिब दुई हजार, हजार जतिको चाहिँ आचार्यहरू गुरुहरू त्यहाँ बस्नुहुन्थ्यो र बुद्ध धर्मको अध्ययन पनि गर्नुहुन्थ्यो यो चाहिँ इतिहासले बटाएको कुराहरू है तर त्यस्तो यहाँ चाहिँ संसारभरिका विद्यार्थीहरू आएर अध्ययन गर्ने त्यो स्थान पवित्र स्थान ज्ञानको कुञ्ज ज्ञान कुञ्ज ज्ञानको केन्द्रको रूपमा रहेको त्यो नालन्दा विश्वविद्यालय आज भवनावेशको रूपमा रहेको छ न कुनै विद्यार्थी छन् न कुनै आचार्य छन् न कुनै त्यस्तो ठुलो भवन नै छ त्यत्रो तपाईँको दसौँ हजारभन्दा विद्यार्थीहरू आवासीय रूपमा बसेर दुई हजारभन्दा बढी तपाईँको चाहिँ आचार्यहरू रहेर बौद्ध धर्मको अध्ययन गर्ने त्यो थलो आज भवनावेशको रूपमा रहेको छ र त्यहाँ विशेषतः जीवन र जगतका कुराहरू नाम रूपका कुराहरू अनित्य दुःखका कुराहरू कारण कार्य धर्मका कुराहरू चतुरार्य सत्यका कुराहरू प्रति समुत्पादका कुराहरू आदि इत्यादि भगवान बुद्धका गम्भीर से गम्भीर आदि उपदेशको त्यहाँ अध्ययन अध्यापन गरिन्छ साथसाथै मुख्य कुरा इतिहासले के बताउँछ त भन्दाखेरि त्यहाँ आयुर्वेदिक चिकित्साको बारेमा पनि अध्ययन अध्यापन गरिन्छ र भगवान् बुद्धको शिक्षामा तपाईँको चाहिँ ज्ञान स्वास्थ्य जीवन जगत आदि इत्यादिको बारेमा ठुलै अध्ययन गरिन्थ्यो र त्यो नालन्दा ज्ञानको हिसाबले त प्रचुर मात्रामा प्रसिद्ध नै थिए संसारभरि प्रशस्त थिए प्रसिद्ध थिए त्यति बेला होइन र आयुर्वेदको रूपमा पनि त्यहाँ थुप्रै प्रसिद्ध थिए जसमा चाहिँ आयुर्वेद निकायका प्रमुख राहुल श्री भद्र भनेर भनिन्छ एकजना भिक्षु आयुर्वेद चिकित्साको प्रमुखमा रहेर रह काम गर्थ्यो र स्वास्थ्य नै धन हो भन्ने भगवान् बुद्धको शिक्षा अनुसार अध्ययन अध्यापन गर्नको निमित्त स्वास्थ्य पनि चाहिन्छ चा। स्वास्थ्य बिना त जीवन अगाडि बढाउनको निमित्त साह्रै नै गाह्रो हुन्छ स्वास्थ्य पनि धनै हो त्यसैले नालन्दामा स्वास्थ्यको विषयमा पनि उच्च स्तरको अध्ययन अध्यापन अभ्यास हुन्थ्यो औषधि उपचारको क्षेत्रमा पनि नाम नै थिए नाम नै थिए हामीले पनि कुनै अध्ययन र अध्यापन गर्नुको निमित्त स्वास्थ्य चाहिन्छ राहुल शिव भद्र तपाईँको त्यति बेलाका आयुर्वेद औषधि उपचारको नामद आचार्य हुनुहुन्थ्यो प्रमुख हुनुहुन्थ्यो होइन विभाग तपाईँको चिकित्सा विभागको प्रमुख भनौँ न राहुल सिंह भद्र भनेर भनिन्थ्यो त्यसैले चाहिँ नालन्दा भनेको चाहिँ हरेक क्षेत्रको हिसाबबाट तपाईँको पूर्ण विश्वविद्यालय हो पूर्ण विश्वविद्यालय हो ज्ञानको ध्यानको स्वास्थ्यको शिक्षाको होइन आदि इत्यादिको बारेमा तपाईँको चाहिँ नामुद प्रसिद्ध विश्वविद्यालय नै थियो जसलाई ज्ञान चाहिन्छ नालन्दा जानु जसलाई ध्यान चाहिन्छ नालन्दा जानु जसलाई शिक्षा चाहिन्छ नालन्दा जानु जसलाई स्वास्थ्य चाहिन्छ नालन्दा जानु भनेर त्यति बेला धेरै चर्चाको विषय रहन्थ्यो त्यति बेला होइन त त्यति बेला तपाईँको चाहिँ यो अहिलेको हिसाबबाट भन्ने हो भने त यो इन्डियामा नै पर्छ यो नालन्दा होइन तपाईँको चाहिँ भगवान् बुद्धको प्रमुख शिष्य सारिपुत्र भन्थ्यो जन्म थलो पनि होइन ज्ञानको सागर ज्ञानको थलो पनि भनिन्छ त्यति बेला एउटा तुर्की शासक थिए एकजना बख्तियार खिलजी भन्ने भनिन्छ तुर्की शासक बख्तियार खिलजी मुस्लिम थिए अहिले पनि हामी सुन्छौँ मुस्लिम धर्म भनेर होइन मुस्लिमहरू चाहिँ अलिकति पत्रवादी नै हुन्छन् भन्ने प्रमाण पनि हो कि होइन जस्तो पनि लाग्छ त्यसमा चाहिँ यो त्यति बेला इन्डियामा तुर्की शासक बख्तियार खिलजीको शासन चल्थ्यो त्यति बेला चाहिँ तुर्की शासक बख्तियार खिलजी मुस्लिम भएको कारणले गर्दाखेरि उसलाई आफ्नो धर्मप्रति गर्व लाग्ने त स्वाभाविक भइहाल्यो र अरू धर्महरू विशेष त यो हाम्रो बौद्ध धर्मप्रति उसको कुनै दिलचस्पी पनि थिएन र अरू धर्मलाई मान्ने खाले राजा पनि थिएन त्यो ए शासक पनि थिएन त्यो त एक दिन तपाईँको चाहिँ तुर्की बख्तियार खिलजी तुर्की शासक बख्तियार खिलजी बिरामी परे यो स्वास्थ्य भनेको त तपाईँको भन्न सकिँदैन नि होइन बिरामी परे अब शासक वर्ग शासक नै बिरामी परिसकेपछि त उपचारको लागि भरपुर तपाईँको चाहिँ कोसिस त गरिदिने भयो त बख्तियार खिल्चीले भरपुर तरिकाले आफ्नो धर्मअनुसार औषधि उपचार पनि गरे आफ्नै तपाईँको चाहिँ आफ्नै क्षेत्रको होइन जब चाहिँ मुस्लिम परम्परा अनुसार उसले औषधि उपचार गरेर हुन त जहाँ पनि हुन्छ नि त तपाईँको चाहिँ यो आयुर्वेदिक उपचारहरू हुन्थे त्यति बेला आफ्नै धर्मको आफ्नै संस्कृति आफ्नै परम्पराले उसले खुब उपचारहरू गरे तर निको चाहिँ भएन कुनै पनि किसिमले उसको चाहिँ रोग शान्त भएन क्षन बल्झिँदै गयो छन बल्झिँदै गयो छन बल्झिँदै गयो अब यस्तै हुने सम्म हो भने तुर्की सासको बख्तियार खिलजीको मृत्युसम्म हुने सम्भावना देखियो त्यहाँ मृत्युसम्म हुने सम्भावना देखियो बिरामीको कारणले अस्वस्थको कारणले रोगको कारणले गर्दाखेरि त जसरी पनि तुर्की शासक बख्तियार खिल्जीको ज्यान जोगाउनु छ त उसका राज अब पुरोहित भनौँ या राज राजडुट भनौँ राज सेवक भनौँ होइन ना? नालन्दा विश्वविद्यालयको बारेमा उसले सुने र नालन्दा विश्वविद्यालयमा गएर आयुर्वेद विभागका प्रमुख राहुल श्री भद्रलाई पनि भेटे त्यति बेला राहुल श्री भद्र तपाईँको चाहिँ औषधि उपचारमा प्रसिद्ध थिए प्रसिद्ध र करुणावान थिए मैत्रीवान थिए अरूलाई सुख दिन चाहने अरूको दुःख निवारण गर्न चाहने मैत्री र करुणाले भरिएको हृदय भएका राहुल श्रीभद्र उपचार औषधि स्वास्थ्य विभागको प्रमुख त्यहाँ नालन्दामा दसौँ हजार भन्दा बढी विद्यार्थीहरूको उपचार दुई हजार भन्दा आचार्यहरूको उपचारमा सेवामा लागेका राहुल श्रीभद्र थिए होइन त्यसपछि तपाईँको चाहिँ तुर्की शासक बख्तियार खिल्जीको एउटा सेवक भनौँ होइन उहाँको मान्छेले त्यो कुरा थाहा पाइसकेपछि राहुल श्री भद्रलाई पनि भेटेर अन्तत फर्के फर्किसकेपछि तुर्की शासक बख्तियार खिजीलाई बिन्ती पनि चढाए कि तपाईँको यो रोग निको पार्ने हो भने होइन स्वास्थ्य लाभ गर्ने हो भने अब मुस्लिम जो आयुर्वेद उपचार गर्ने जति पनि तपाईँको चाहिँ अब त्यति बेलाको वैद्य नै भनौँ न हाम्रो भाषामा त अहिलेको वैद्य होइन त्यति बेलाको वैद्य अहिलेको हाम्रो डक्टर भनौँ न होइन कसैले पनि गर्न नसकेको हो त्यो अवस्थामा अन्तिममा नालन्दाका राहुल श्री भद्रसँग उपचार गर्ने सल्लाह पनि दिए तुर्की शासक बख्तियार खिलजीलाई तर तुर्की शासक बख्तियार खिलजी मुस्लिम भएको कारणले गर्दाखेरि बौद्ध धर्म अनुसार यसरी उपचार गरेर उसलाई अलिकति स्वास्थ्य लाभ गर्नु पनि कता कता उसलाई चाहिँ खल्लो लाग्यो कि मेरा तपाईँको चाहिँ वैद्यहरू होइन मेरा डक्टरहरू विद्वान विद्वान थिए टुतर तपाईँको चाहिँ विद्वानहरूले पनि मलाई यसरी चाहिँ उपचार गरेर निको पार्न नसकेको यो एउटा नालन्दा विश्वविद्यालयको एउटा चाहिँ स्वास्थ्य विभागको प्रमुख हो राहुल सुभद्रले कसरी मलाई निको पार्न सक्ला उसलाई त विश्वास पनि लागेको थिएन र उसले थुप्रै इन्कार पनि गरे कि गैर मुस्लिमबाट म उपचार गर्दिन गैर मुस्लिमबाट म उपचार गर्दैन भनेर थुप्रै बार पनि इन्कार गरियो भन्ने पनि इतिहास छ तर अन्त त सबैको सल्लाहपछि पछि तपाईँको स्वास्थ्य त बिग्रिएर गयो नि त झनझन स्वास्थ्य बिग्रिएर गयो अब आफ्ना मुस्लिम त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूले त उपचार पनि गर्नै सकेन होइन अन्तत तुर्की शासक बख्तियार खिलजी राजी भए र चाहिँ नालन्दाको त्यो चाहिँ स्वास्थ्य विभागको प्रमुख राहुल रा। श्रीभद्रलाई चाहिँ निमन्त्रणा गरेर एउटा शर्त शर्त पनि राखे अब कस्तो शर्त राखे त भन्दाखेरि यदि मेरो उपचार गर्छौ भने मलाई कुनै गैर मुस्लिम तरिकाले मलाई उपचार गरेको मान्य हुने छैन एउटा बौद्ध तरिकाले मलाई उपचार गर्नु मलाई मान्य हुने छैन मलाई मुस्लिम धर्मकै आधारमा मलाई चाहिँ उपचार गर्नुपर्छ भनेर चाहिँ तपाईँले एउटा सर पनि राखेँ क्या त्यो चाहिँ बख्तियार खिलजीले अब राहुल सिंह भद्र तपाईँको मैत्री र करुणाले युक्त भएको व्यक्ति होइन जहाँ तपाईँको चाहिँ बौद्ध भिक्षुहरू तपाईँको दसौँ हजारभन्दा बौद्ध भिक्षुहरू तपाईँको दुई हजारभन्दा आचार्यहरू सबैलाई मैत्री करुणा राखेर रा चाहिँ उपचार औखति गरेर सबैको स्वास्थ्य राम्रो गर्नको निमित्त हर दिन मिनट गर्ने तपाईँको चाहिँ राहुल सिपत्र यसो हेरे स्वास्थ्यले चाहिँ यो मुस्लिम यो बौद्ध यो हिन्दू यो क्रिस्चियन भन्दैन नि तपाईँ रोगले त्यसो भन्छ र भन्दैन नि र डक्टरहरूले पनि त्यसरी भन्नु पनि हुँदैन तपाईँको रोग निको पार्ने व्यक्तिहरूले दे त्यसरी चाहिँ छुट्याउनु पनि हुँदैन अब राहुल श्रीभद्र रा, तपाईँको मैत्री कोरोनाले युक्त भएको कारणले गर्दाखेरि म जसरी पनि यो तुर्की शासक बख्तियार खिलजीको रोग निको पार्छु भनेर उहाँले सर्क पनि माने हुन्छ तपाईँलाई जसरी मिल्छ त्यसरी म तपाईँलाई सन्तुष्ट हुने गरी म उपचार गरिदिन्छु मेरो कामै यही हो मैले थुप्रैको उपचार गर्दै आइरहेको पनि छु तपाईँको पनि गरिदिउँला तुर्की शासक बख्तियार खिलजी अरू सन्की क्रूर अलिकति तपाईँको चाहिँ कसैप्रति विभिन्न शर्तहरू थोप्रेर त्यो अनुसार आफ्नो इच्छाअनुसार कुनै कार्य भएन भने उसको चाहिँ मृत्युदण्डसम्म दिन सक्ने सामर्थ्य पनि राख्थ्यो र रा गर्थ्यो पनि त्यस्तो र भने राहुल श्री भद्रमाथि के भन्यो त भन्दाखेरि उपचार कुनै मुस्लिम सम्प्रदायभन्दा बाहिर रहेर गर्न पाइँदैन यदि उपचार गरेर पनि स्वास्थ्य लाभ भएन भने मृत्युदण्डसम्म पनि हुनसक्छ है भनेर चाहिँ ज्यानकै बाजी लगाएर राहुल श्रीभद्रले त्यो सर्तलाई पनि स्वीकारेर उपचार गर्नको निमित्त राजी पनि भए उसलाई विश्वास थियो कि मेरो यो चाहिँ होइन आयुर्वेद जुन ज्ञान छ शिक्षा छ त्यसले चाहिँ अवश्य पनि जस्ता जस्तो सुकै ठुल्ठुला रोगहरू पनि निको पार्न सक्ने क्षमता उसमा थियो र राहुल श्रीभद्रलाई यति विश्वास थियो कि मैले जुन उपचार गर्छु राजाको चाहना अनुसारै गर्छु र म यो ए शासक तुर्की शासक शासक हो त्यो चाहिँ तुर्की शासक बख्तियार खिलजीको रोग पनि निको पार्छु भन्ने विश्वास रहेरै त्यो शर्तलाई पनि स्वीकारे त्यसपछि उहाँले चाहिँ कसरी उपचार गरे त भन्दाखेरि अब बौद्ध पर अनुसार उपचार गर्नु त भएन त्यो शासक तुर्की शासकको त्यही शर्त थियो मलाई मेरै अनुसार मलाई चाहिँ उपचार गर्नुपर्छ मलाई मेरो सम्प्रदायभन्दा बाहिरको तरिकाले मलाई उपचार गरेर मलाई निको पार्नु छैन मलाई मेरो सम्प्रदायभन्दा बाहिरको विषयमा मलाई कुनै विश्वास पनि छैन त्यसैले राहुल श्रीभद्रले कस्तो एउटा जुक्ति निकाले इतिहासमा यो उल्लेख भएको कुराहरू है इतिहासमा उल्लेख भएको कुराहरू तपाईँको चाहिँ तुर्की शासक बख्तियार खिलजीलाई एउटा कुरान त्यति बेला उनीहरूले मुस्लिमहरूले कुरान भन्छ होइन कुरान पढ्न लगाएको तपाईँले यो कुरान जति सक्छ त्यति पढ्नुहोस् जति सक्छ त्यति पढ्नुहोस् तपाईँको रोग निको हुन्छ त्यो जिम्मा म लिन्छु भनेर चाहिँ तपाईँको राहुल श्री श्रीबद्धलाई त्यसो भनेपछि त थुर्की शासक बख्तियार खिल्दी त अचम्म भए अब कति न केही गरेर तपाईँको चाहिँ बिरामी निको नभएको यो कुरान पढेर कसरी चाहिँ निको होला र त्यसरी कुरान पढेर निको हुने भइदिएको भए त मेरा वैद्यहरूले पनि कुरान पढ्ने चाहिँ सल्लाह दिन्थ्यो होला होइन मैले त थुप्रै पल त कुरान पनि पढ्दै आइरहेको पनि छु पढाउँदै आइरहेको पनि छु होइन कहिले यसरी स्वास्थ्य लाभ भएको भन्ने थाहा छैन तर यो बौद्ध भएर पनि कुरान पढेर तपाईँको रोग निको हुन्छ भनेर मलाई भन्दैछ बडा अचम्मको कुरा बजा अचम्मको उपचार गर्न थाल्छ बा हुने त हो र यसले भनेर चाहिँ त्यो बख्तियार खिरिजीले यदि उपचार गरेर यसरी उपचार गरेर मेरो ज्यान जोगिएन स्वास्थ्य लाभ भएन भने मृत्युदण्ड मृत्युदण्डसम्म पनि हुनसक्छ है भनेर चाहिँ त्यस्तो छ सर्त पनि राखेँ त्यो शर्त पनि तपाईँको यो हाम्रो राहुल श्रीभद्रले स्वीकारे उहाँ उप.. त बौद्ध होइन उपचार त्यत्रोलाई तपाईँको चाहिँ उपचार गर्न सक्ने बख्तियार खिलजीको पनि उपचार यसरी म गर्छु भन्ने उसमा विश्वास भएर आखिरमा तपाईँको चाहिँ अन्य सम्प्रदायको हिसाबले उपचार गर्यो भने गर मान्य पनि हुँदैन किन भन्दाखेरि त्यो बख्तियार खिलजीलाई आफ्नो धर्मभन्दा बाहिर रहेर कुनै कार्यविधि गर्नु नै छैन अरू ध आफ्नो सम्प्रदायभन्दा बाहिर रहेर कुनै त्यस्तो कार्यविधि उसलाई रुत्ता पनि रुत्दैन होइन आफ्नै तपाईँको चाहिँ मुस्लिम धर्मप्रति उसको चाहिँ एउटा ठुलै आफ्नो हिसाबले त उसलाई गर्वै होला तर उसको लागि त अभिमानै थियो उसको त्यसपछि अब स्वास्थ्यको कारणले गर्दाखेरि अब नामु त तपाईँको चाहिँ स्वास्थ्य कर्मी राहुल श्रीभद्र त्यसरी कुरान परेर तपाईँको चाहिँ रोग निको हुन्छ भन्ने गर्दाखेरि हेरौँ न त यो पनि गरिहालौँ भन्ने हिसाबले तपाईँको उसले त्यो कुरान पढ्नु थाल्यो क्या तपाईँको त्यो चाहिँ बख्तियार खिलजीले कुरान पढ्न थाल्यो त्यो जति जति तपाईँको कुरान पढ्न थाले अब कुरानै दिएको हो आफ्नै धर्मको किताब पढ्ने त हो भनेर उसले त जति सक्छ बिरामी भएको बेलामा त समय छ आराम गरिरहेको बेला उसले पढ्न थाल्यो पढ्न थाल्यो पढ्न थाल्यो पढ्न थाल्यो होइन यसो तपाईँहरूले किताब पढ्नुहुन्छ नि त यसो ठुक राखेर किताब पढ्थ्यो ठुक राखेर यसो किताब पल्लाउँथ्यो नि त पहिला पहिलाकारले अब त्यो चाहिँ तपाईँको बख्तियार खिजीले पनि थुक राख्दै किताब पल् कुरान पढ्दै थुक राख्दै किताब अब उसको साथै मेरै धर्मको अनुसार मेरै साम्प्रदायिकको रूपमा होइन मेरो धर्म विपरीत नहुने किसिमले मलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने सर्त राखेकोले कुरान पर्न लगायो त्यो त अब उसकै धर्मको अनुसार भइहाल्यो आश्चर्यको कुरा थियो यसरी निको हुने भइदिए त मलाई मेरा स्वास्थ्य कर्मीहरूले त गर्नुपर्ने थियो गरिदिई हालौँ नि त भनेर उसले त्यही कुरान पढ्दै गए जति जति उसले कुरान पढ्दै गयो हो त्यो किताबहरू पनि पल्टा थुक्राएर पल्टाउँदै थुक्राएर पल्टाउँदै गर्दै गए उसको स्वास्थ्यमा सुधार हुँदै आयो त्यो चाहिँ त्यो बख्तियार खिलजीले आफैले अनुभव गरे क्या त्यो चाहिँ ओहो मैले त यो जति जति कुरानहरू पढ्दैछु त्यति त्यति मलाई चाहिँ तपाईँको स्वास्थ्य चाहिँ लाभ हुँदै आइरहेको उसले महसुस गर्दै झन्झन पर्दै महसुस गर्दै झन्झन पर्दै महसुस गर्दै झन्झन पर्दै गर्दै जाँदाखेरि त एक दिन त कस्तो भयो त भन्दाखेरि बख्तियार खिलजीको स्वास्थ्य पूर्ण रूपमा निको भयो बख्तियार खिलजीको स्वास्थ्य पूर्ण रूपमा निको भयो आश्चर्य भयो उसका त्यत्रा स्वास्थ्य कर्मीहरू होइन त्यतिका मुस्लिमका त्यतिका सम्प्रदायका त्यत्रा स्वास्थ्य कर्मीहरूले उपचार गर्न नसकेको त तपाईँको एउटा चाहिँ तपाईँको उनीहरूको लागि गौर गैर मुस्लिम भयो नि त एउटा तपाईँको चाहिँ बौद्ध धर्म होइन अङ्गालेका व्यक्ति जसले तपाईँको चाहिँ कुरान पराएर उसको स्वास्थ्य निको पारेपछि त आश्चर्यको विषय भयो त स्वास्थ्य लाभ नहुँदाखेरि अशक्त हुँदाखेरि रोगी हुँदाखेरि चाहिँ बौद्धहरू भए पनि तपाईँको राहुल श्रीभद्रको उपचार लिए अब स्वास्थ्य निगो भइसकेपछि चाहिँ कस्तो भयो त भन्दाखेरि गुण सम्झिनु पर्ने झन् गुण त सम्झिएन तुर्की शासकको त्यो बख्तियार खिलजीले ओहो यो नालन्दा विश्वविद्यालयमा यस्ता व्यक्ति पनि छन् यस्तो उपचार पनि छन् जुन उपचारले म निको पनि भए यस्तो कुरालाई चाहिँ संसारभरि फैलाइयो भने त्यो स्वास्थ्य उपचार विधिलाई जीवितमान राखिरह्यो भने मेरो धर्म मुस्लिम धर्म भन्दा पनि यी धर्महरूको चाहिँ के हुनसक्छ वृद्धि हुनसक्छ संसारभरि यही धर्म यही शिक्षा यही अनुशासन यही मार्ग चाहिँ संसारभरि प्रचार हुन्छ मेरो धर्मभन्दा यो धर्म कसरी माथि हुनसक्छ मेरो शिक्षा भन्दा त्यो शिक्षा कसरी माथि हुनसक्छ मेरा स्वास्थ्य उपचार भन्दा ती स्वास्थ्य उपचार कसरी चाहिँ माथि हुनसक्छ त्यो हुन म दिन्न त्यो हुन म दिन्न भनेर उसको मनमा थान्यो त भनिन्छ इतिहासकारहरूले के भनिन्छ त भन्दाखेरि कसरी चाहिँ मेरो चाहिँ एउटा चाहिँ गैर बुद्धि ए गैर मुस्लिमले मलाई चाहिँ कुरान पढाएर मलाई कसरी निको पाए त वास्तवमा भएको के रहेछ त भन्दाखेरि हुन त त्यो राहुल सिबद्र भिक्षु नै भनिन्छ त कुरान पढाएर उसलाई निको पारेको कसरी त भन्दाखेरि राहुल श्री भद्रले त्यो कुरानका हरेक पाना पानाहरूमा स्वास्थ्य लाभ हुने औषधिको लेप पनि लगाएको रहेछ त्यो कुरानको पाना पानामा स्वास्थ्यको लेप लगाएको रहेछ अनि त्यो तपाईँको चाहिँ बख्तियार खिलजीले जतिपल्त त्यो चाहिँ पानाहरू पल्ता आएर तपाईँको चाहिँ अध्ययन गर्थ्यो त्यति बेला थुक यसरी राख्थ्यो अनि पाना पल्टाउँथ्यो त्यसरी थुक राखेर पाना पल्टाउँदै अध्ययन गर्दै जाँदाखेरि त त्यो पानामा जुन त्यो कुरानको जुन पानाहरूमा चाहिँ औषधिको लेप राखेको थियो त्यो लेप राखेको औषधिहरू उसले खाने गर्थ्यो क्या थुक लिँदाखेरि चाहिँ त्यसरी थुक राख्दै जाँदाखेरि उसले तपाईँको औषधि पनि सेवन गर्दै गइरहेको हो नि त त्यही औषधि सेवन गरेर जाँदै गर्दाखेरि चाहिँ बख्तियार खिलजीको स्वास्थ्य लाभ पनि भएको भनिन्छ त्यो कुरालाई पछि थाहा पाइसकेपछि अब, था अब आफ्नो स्वास्थ्य लाभ गराएको चाहिँ गुणलाई नसम्झिकन ए मलाई चाहिँ यसरी उपचार गरे भनेर रा, द्वेष राखेर रा, आफ्नो धर्मभन्दा पनि अर्को धर्म चाहिँ महान हुन्छ भनेर आफ्नो वैद्यहरूको शिक्षाहरू भन्दा पनि यो नालन्दाको वैद्यको शिक्षा चाहिँ उच्च हुन्छ यो प्रसिद्ध हुन्छ भनेर चाहिँ एउटा चाहिँ मनमा एउटा दाहा उत्पन्न गराएर यो नालन्दाको यो, यो, यो स्वास्थ्य विभागदेखि लिएर नालन्दाको शिक्षादेखि लिएर नालन्दामा अध्ययन गर्ने विद्यार्थी र अध्यापन गराउने गुरुहरू सारालाई म नष्ट पार्छु म त मेरो त स्वास्थ्य त लाभ भयो त अब सारा नष्ट पार्छु भनेर चाहिँ क्रुर शासक तुर्की शासक भनेर भनिन्छ बख्तियार खिलजीले चाहिँ नालन्दामा तपाईँको चाहिँ सारा धोकाहरू थुनेर होइन त्यो स्वास्थ्य विभागमा तपाईँको चाहिँ अग्नि जलाएर त्यहाँका शिक्षाहरूका पुस्तकहरू तपाईँको लाखौँ लाख पुस्तकहरू थिए भनिन्छ त्यो सम्पूर्ण पुस्तकहरूलाई पनि जलाएर त्यहाँ भएका तपाईँको दसौँ हजार तपाईँको चाहिँ भिक्षुहरू तपाईँको चाहिँ भिक्षुहरू नै थिए विभिन्न सम्प्रदायहरूबाट तपाईँको धर्मको अध्ययन गर्न आउने त्यहाँ थिए तपाईँको अध्यापन गराउने दुई हजारभन्दा बढी चाहिँ अध्यापकहरू थिए भनिन्छ तपाईँको इतिहासमा अब भनिन्छ धेरै कुराहरू छन् ती सबैलाई चाहिँ त्यही राखिएर तपाईँको चाहिँ अग्नि जलाएर धेरै भिक्षुहरूलाई धेरै आचार्यहरूलाई होइन तपाईँको साराका सारा धर्मका पुस्तकहरूलाई चाहिँ जलायो भनेर भनिन्छ कतिले तिन महिनाभन्दा बढी पुस्तकहरू जलायो भनिन्छ कतिले साठ महिनासम्म पुस्तकहरू जलायो भनेर पनि छन् होइन कतिले नौ महिनासम्म भनेर पनि भनिन्छ भन्न त तर जे होस् लाखौँ लाख पुस्तकहरू चाहिँ त्यहाँ जलाइयो तुर्की शासक त्यो बख्तियार खिलजीको एउटा चाहिँ क्रुताको कारणले गर्दाखेरि होइन त्यसपछि धेरैभन्दा धेरै भिक्षुहरूको अग्निमा जलेर त्याग गर्नु पर्यो आचारहरू त्याग गर्नु पर्यो त्यहाँ धर्मका पुस्तकहरू पनि तपाईँको चाहिँ जलाउन जलाइयो पनि थुप्रै होइन र भनिन्छ केही पुस्तकहरू चाहिँ ती भिक्षुहरूले यता कता तपाईँको जोगाएर आफ्नो ज्यान जोगाएर पुस्तकहरू त्यहाँबाट आफ्नो चाहिँ शिवरमा चाहिँ बेरेर उहाँहरूले चाहिँ पुस्तकहरूलाई लगेर केही शिक्षाहरू चाहिँ जोगाएको थियो भनिन्छ तपाईँको तिनीहरू चाहिँ तपाईँको चाहिँ कोही तिब्बतमा कोही कतै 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 होइन तपाईँको ठाउँ ठाउँमा गएर तपाईँको चाहिँ त्यो पुस्तकहरूलाई चाहिँ सचाएर केही शिक्षाहरू बाँकी राखेको थियो भनेर पनि भनिन्छ होइन त्यसैले चाहिँ यो नालन्दा विश्वविद्यालय अहिले चाहिँ तुर्की शासक बख्तियार खिलजीको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सम्पूर्ण रूपमा चाहिँ ध्वस्त भयो भगनावेश मात्र बाँकी छ एउटा चाहिँ ज्ञानको केन्द्र ध्यानको केन्द्र एउटा शिक्षाको केन्द्र एउटा स्वास्थ्यको केन्द्र हो नालन्दा भनेको त्यो नालन्दा अहिले हामी चाहिँ हेर्न गयौँ भने भग्नाभ्यास मात्र पाइन्छ थुप्रै तपाईँको चाहिँ शिक्षा विभागहरू थिए होइन पुस्तकालयहरू कति थिए शिक्षा विभागहरू कति थिए स्वास्थ्य विभागहरू कति थिए होइन एउटा चाहिँ तुर्की शासकको एउटा क्रोधताको कारणले गर्दाखेरि आज संसारको प्रसिद्ध विश्वविद्यालय नालन्दा विश्वविद्यालय पनि भगनावेशमा मात्रै रहेको पाइन्छ र अझ आज हामी चाहिँ चारधाम जाँदै गर्दाखेरि त्यही नालन्दाको यात्रा हामी गर्दैछौँ र त्यहाँ बसेर पनि हामी केही दृश्यहरू तपाईँहरूले चाहिँ फेसबुक लाइभ मार्फत पनि अवश्य पनि देखाउला कस्तो छ भग्नावेशहरू कस्तो छ तपाईँको चाहिँ ठाउँहरू कस्तो छ के छ होइन इतिहास त थुप्रै लामो छ उपासक उपासकहरू है मैले छ सर्टकटमा संक्षिप्तमा मात्रै तपाईँहरूले बताएँ अब यो चाहिँ हाम्रो बौद्ध क्षेत्र नै हो बौद्धहरूको एउटा चाहिँ संसारको चाहिँ पहिलो विश्वविद्यालय भनेर भनिन्छ तपाईँको चाहिँ त्यसैले चाहिँ त्यो स्थानमा चाहिँ हामीले पाइला टेक्नु त्यो स्थानको अवलोकन गर्नु आफैमा एउटा गर्वको कुरा हो हामीले चाहिँ त्यस्ता स्थानमा गएर हामीले आदर्श लिनु जरुरी पनि छ होइन त्यसैले आज हामी जानेछौँ सबै चाहिँ प्रत्यक्ष रूपमा हामीसँग नभए पनि फेसबुक लाइभमा पनि तपाईँहरू जोडेर तपाईँले चाहिँ अवश्य भने ज्ञान गुणका कुराहरू लिन सक्नुहुन्छ भन्दै आजको देशमा मैले यहीँ तुङ्गाएँ भौतु शब्द मङ्गलङ यो पुण्यका अनुभवले श्रद्धे गुरुवर न्यानो पुण्यको मास शिवन्ती लगायत श्रद्धे गुरुवर स्याहार पुण्य सम्पूर्ण गुरुजनहरूमा देवताणीहरूमा यो पुण्य प्राप्त भए सबैको हित हितमङ्गल होस् भन्ने पुण्यनुग चाहे भवतु शब्द मङ्गल वन्तु न इदं नो ज्ञातिनां होतु सुखितवन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखितवन्तु ज्ञातयो एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं शब्दे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं